समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध, कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास, प्रवर्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा BGFM 94.9 मेगाहर्ज र हर्पल FM 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ FM 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण FM 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची FM 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ FM 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउन्ने FM 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात FM 103.6 मेगाहर्ज बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। आज हामीसँग राष्ट्रिय चरण तथा घाँसेबारी अनुसन्धान कार्यक्रमका वरिष्ठ वैज्ञानिक तथा चरण घाँसेबारी कृषि वनका विज्ञ पनि हुनुहुन्छ। आज हामीसँग प्रेनिल केसी हुनुहुन्छ। आज हामी उहाँसँग विभिन्न विषयहरूमा कुराकानी गर्दैछौँ र यो विषयलाई केही समय पछाडि अगाडि बढाउनेछौँ। तर कार्यक्रमको सुरुवातमा चाहिँ हामीले कृषि वनसँग सम्बन्धित हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ। हामीसँगै रहनुहोला। कृषि वन भन्नाले एउटै जमिनमा एकै समयमा वन बाली अर्थात् डाले घाँस, दाउरा, घाँस, सोत्तर, भुइँ घाँस, जडीबुटी र कृषि बालीहरू अन्तर्गत अन्न बाली, फलफूल खेती वा पशुपालन लगायतका नगदे बालीहरूबाट सँगसँगै उत्पादन लिने प्रक्रियामा जनावरहरूको राम्रो व्यवस्थापन गरी बहु उत्पादन लिने प्रक्रियालाई बुझिन्छ। नेपालमा कृषि वन प्रणाली परापूर्व कालदेखि नै अपनाउँदै आइएको छ। हामीले नेप्सुकल कृषि वनका संस्थापक रामप्रसाद गौतमको सहयोगमा यो रिपोर्ट यसरी तयार पारेका छौँ। मानव विकासको क्रम सँगसँगै ढुङ्गे युगबाट विकसित हुने क्रममा खेतीपातीको युगमा हामी प्रवेश गरेका थियौँ। मानिसहरूले आफ्नो आवश्यकताको आधारमा कृषि वनका विविध प्रजातिहरूको पहिचान गर्दै तिनीहरूको संरक्षण र प्रसारण गर्ने गरेको पाइन्छ। पुर्खाले जानी नजानी संरक्षण गरेका विभिन्न प्रकारका जडीबुटी, झारपात, घाँस, तरकारीका प्रजातिहरू, अन्नबाली आदिको समष्टि रूपलाई आज एग्रोफरेस्ट्री भन्न थालिएको छ। विकसित राष्ट्रहरूले शताब्दी अगाडिदेखि नै यस्ता जडीबुटीमा आधारित विभिन्न उद्योग धन्दाहरू सञ्चालन गरी देशको आर्थिक उन्नति गरिसकेका छन्। तर नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा यस्ता कृषि वनका प्रजातिहरूको संरक्षण, प्रसारण र तिनीहरूको उचित रूपमा प्रबन्धन गर्न कतैबाट पहल देखिएको छैन। कृषि वन प्रणालीबाट मानिस र जनावर सबैलाई फाइदा पुग्ने निश्चित छ। नेपालमा कृषि वन प्रणाली दिगो कृषि विकासको लागि मानव सभ्यताको सुरुवातदेखि नै अपनाउँदै आइएको देखिन्छ। यसको ज्वलन्त उदाहरण खेतबारीको डिल, कान्ला, छेउ, कुना र खरबारीमा डाले घाँस र अन्य जातका रुख बिरुवा हुर्काई डाले घाँस, दाउरा, काठ आदि एकमुष्ट रूपमा उपभोग गर्नुलाई मान्न सकिन्छ। कृषि वन खेती प्रणाली बारे उचित सिप, ज्ञान र उपयोगिता बारे प्रचार प्रसारको कमीले कृषि वन प्रणालीले उचित रूप लिन भने सकेको छैन। दिनानुदिन बढ्दो जनसङ्ख्याको कारणले वातावरणमा प्रतिकूल असर परेको, उत्पादनमा ह्रास आइरहेको, पशु आहारा र दाउरामा टड्कारो समस्या देखिनुले यस्ता समस्या समाधानको वैकल्पिक उपाय कृषि वन प्रणालीको विकास गर्नु नै हो। वास्तवमा कृषि वनको अवधारणा र अभ्यास नेपालको लागि नौलो भने होइन। कृषकहरूले परम्परादेखि नै कुनै न कुनै रूपमा कृषि वनको अभ्यास गरिरहेका छन्। तर समयानुकूल प्रविधिमूलक ढंगबाट यसलाई सुधार गर्दै जानु आजको आवश्यकता हो। कृषि वनका फाइदाहरू। कृषि वन प्रणालीमा हानि हुने सम्भावना एकदमै न्यून हुन्छ, किनभने बाढी वा सुक्खा भए पनि रुख प्रजाति र फल प्रजातिबाट आमदानी लिन सकिन्छ। पर्यावरण र पारिस्थितिक पद्धतिलाई संरक्षण गर्ने एउटा उत्तम विकल्प पनि मान्न सकिन्छ। जैविक विविधता संरक्षणमा महत्वपूर्ण भूमिका खेल्ने गर्दछ।
रुख बिरुवाले कार्बन शोषण गर्ने हुँदा कार्बन उत्सर्जनमा कमी ल्याउन मद्दत गर्छ। साना किसानको आयमा वृद्धि हुने हुँदा गाउँबाट जनशक्तिलाई पलायन हुनबाट जोगाउन सकिन्छ। बालीको उत्पादन बिस्तारै बढ्दै जान्छ। थोरै रकम खर्चेर लगाएको रुखबाट लगानीको 10 गुणा भन्दा बढी प्रतिफल प्राप्त गर्न सकिन्छ। सबै खालको मौसममा पनि उत्पादन लिन सकिन्छ। एकसाथ कृषि बाली, वन बाली, फलफूल, पशुपक्षी समेतको आमदानी प्राप्त गर्न सकिन्छ। भूक्षय, पहिरोको रोकथाम, पानीको संरक्षण, माटोको उर्वरा शक्ति बढाउन सकिन्छ। कृषि तथा पशुपालनमा आधारित साना उद्योगहरूलाई निकै टेवा पुग्ने देखिन्छ। दाउराको आपूर्ति गरी गोबरबाट जैविक मल बढाउन सकिन्छ। कृषि वन प्रणालीबाट खाद्यान्नको उत्पादनलाई बढाउन सकिन्छ। गर्मीका दिनमा माटोको तापक्रम नियन्त्रण राख्न सकिन्छ। माटोको सूक्ष्म जीवाणुको क्रियाकलाप बढाई बालीहरूको उत्पादन बढाउन सकिन्छ। अनुत्पादक बन्जर खाली पर्ती जग्गामा रुख लगाई यस्ता जग्गालाई समेत उत्पादनशील बनाई थप आमदानी गर्न सकिन्छ। ग्रामीण जनताको आय, रहन सहन र खानपिनमा सुधार ल्याउन मद्दत गर्छ। कृषि वनका लागि छनौट गरिने रुखहरूमा हुनुपर्ने गुणहरू: छिटो बढ्ने जातका उपयोगी बिरुवा हुनुपर्छ। काण्ड सिधा हुने, छत्रमा हाँगाबिगा कम लाग्ने जात हुनुपर्छ। गहिरो जरा जाने जातको रुख हुनुपर्छ। यसले तलसम्म गई पानी र पोषक तत्व तानेर माथि ल्याउँछ। सँगै रहेका अन्य बिरुवालाई समेत मद्दत पुर्याउँछ। कोसेबाली लगाउँदा माटोमा नाइट्रोजनको मात्रा बढाउन समेत मद्दत गर्छ। कृषि वन प्रणाली एउटा यस्तो पद्धति हो जसले एउटा सीमित जग्गाबाट आफूलाई चाहिने एक आपसमा प्रतिस्पर्धात्मक असर नपारी प्राकृतिक सन्तुलन कायम राख्न समेत मद्दत पुर्याउँछ। खाद्यान्न तथा तरकारी बालीसँग डाले घाँस, भुइँ घाँस तथा अन्य प्रजातिहरू र पशुपालनसँग वा एकपछि अर्को खेती गर्ने पद्धति नै कृषि वन प्रणाली हो। यसलाई व्यवस्थित गर्दै जाने हो भने ग्रामीण जनताको आय, रहन सहन र खानपिनमा समेत सुधार ल्याउन सकिन्छ। नेप्सकोल कृषि वनका संस्थापक रामप्रसाद गौतमको सहयोगमा असीम सापकोटाको यो रिपोर्ट। हजुर, हामीले यति बेला कृषि वनका फाइदाहरू बहुआयामिक छन् है भन्ने खालको सन्देशमूलक रिपोर्ट यहाँहरूलाई प्रस्तुत गरेका थियौँ र हामीले यही नै विषयमा छलफल गर्नको लागि पनि यसैका विज्ञ हुनुहुन्छ र सँगसँगै हामीले राष्ट्रिय चरण तथा घाँसेबारी अनुसन्धान कार्यक्रमले पछिल्लो समयमा गरेका अपडेटहरू सँगसँगै चाहिँ विभिन्न खालका घाँसहरू जुन हामीले पशु आहाराको व्यवस्थापनको लागि घाँसलाई व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ हाम्रो लागत पनि कम हुन्छ र हामीले मासुजन्य प्रयोजन अथवा चाहिँ दुग्धजन्य प्रयोजनको लागि किन नहोस्, हाम्रा उत्पादन, हामीले उपजहरू चाहिँ हामीले ल्याउने उपजहरू चाहिँ कम लागतमा पनि बढी उत्पादन गर्न सकिन्छ भन्ने खालको सन्देश पनि आजको कार्यक्रमले दिने प्रयास पनि गरेका छौँ र आज हामीसँग रहनुभएका वरिष्ठ वैज्ञानिक हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय चरण तथा घाँसेबारी अनुसन्धान कार्यक्रम अगाडि हामीले पनि भनेका छौँ। यसका वरिष्ठ वैज्ञानिक प्रेनिल केसी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार। नमस्कार सर, आराम हुनुहुन्छ? अहिले केमा व्यस्त हुनुहुन्छ यहाँहरू? अहिले हामी यो हाम्रो अहिले नार्कमा हामी पहिला चाहिँ चरण तथा घाँसेबाली महाशाखा भनेर एउटा डिभिजनमा थियौँ हामी। अहिले चाहिँ हामी यो भर्खरै हाम्रो राष्ट्रिय चरण तथा घाँसेबाली अनुसन्धान कार्यक्रम भनेर यो बाली विशेष कार्यक्रमको रूपमा चाहिँ हामी यो नाम पनि अलिकति परिवर्तन विकसित भएका छौँ। अहिले त्यो हिसाबले चाहिँ हाम्रो मुख्य काम चाहिँ यो चरण, घाँसेबाली र कृषि वनमा, कृषि वन भन्नाले पनि यो अलिक बहुआयामिक छ। अहिले पनि भर्खरै रिपोर्ट सुन्यौँ हामीले। तर यसमा चाहिँ हामी अब चरण घाँसेबाली र हामी चाहिँ सिल्भी पास्चर एग्रो फोरेस्ट्री भन्छौँ, डाले घाँस र घाँसमा आधारित कृषि वन प्रणालीमा चाहिँ हामी प्रमोसन गर्नेमा, प्रोत्साहन गर्नेमा लागिरहेको। नेपालमा पनि अलिकति पहिला हामीले आकलन गर्ने भने चाहिँ त्यो बेलामा घाँसका प्रबन्धनका कुराहरू अथवा चाहिँ घाँस पनि खेती गर्ने चिजहरू भन्ने खालको अवस्था थियो। तर आज त्यो अवस्था रहेन र आज व्यावसायिक रूपमा पशुपालक किसानहरूले चाहिँ घाँस मजाले लगाएर मात्रै सुरुवात गर्नुभएको अवस्था पनि छ। समग्र रूपमा आज यो घाँस व्यवस्थापनको कुरालाई चाहिँ किसानहरूले कसरी मनन गर्नुभएको छ? नेपालमा घाँसको विकास क्रममा अब यो सबभन्दा सुरुमा चाहिँ यो व्हाइट क्लोभर भनेर प्याउली घाँस भनेर हाम्रो चाहिँ यो जङ्गबहादुर राणाको पालोमा चाहिँ उहाँ बेलायत भ्रमण जानु हुँदाखेरि चाहिँ एउटा चाहिँ बगैँचामा राख्नु भनेर बगैँचामा राम्रो हुन्छ भन्ने किसिमले चाहिँ यो व्हाइट क्लोभर घाँसको आयातित भएको चाहिँ विदेशबाट आएको प्रथम घाँसको रूपमा हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ उन्मोचन गरिसकेका छौँ। अहिले चाहिँ यसलाई प्याउली क्लोभर भनेर यो घाँसलाई चाहिँ अहिले हामीले उन्मोचन गरिसकेका छौँ। यो चाहिँ लेकाली चरण क्षेत्रको लागि यो बहुवर्षीय कोसे घाँस हो र अति उन्नत घाँस हो। यो लगायत यसरी नै हाम्रो घाँसको विकासको क्रममा चाहिँ धेरै अगाडिदेखि नै हाम्रो चाहिँ एउटा जय घाँस विगत 40-50 वर्षदेखि चाहिँ जय घाँसको चाहिँ हाम्रो एउटा हिउँदे घाँसेबालीमा जय घाँसको चाहिँ खेती हुँदै आएको छ भने अब अहिले चाहिँ बिस्तारै आएर अहिलेको विभिन्न हाम्रो पशु विकास आयोजनाहरूको क्रमसँगै चाहिँ विभिन्न खालका बहुवर्षीय घाँसहरू अब बर्सिम भेज होइन, हिउँदमा बर्सिम भेज, जय घाँस
अब बर्खामा चाहिँ टियोसेन्टी अहिले मकैचरी 1 भनेका छौँ। यस्ता खालका घाँसहरू लगायत सरगम बाजरा, अब बहुवर्षे घाँसहरू सेटेरिया, मुलाटो 1, मुलाटो 2, सिग्नल, सेटेरिया लगायतका यस्ता बहुवर्षे घाँसहरू पनि हाम्रो चाहिँ अहिले प्रचलनमा छ। किसानहरूले नयाँ नयाँ घाँसका खोजी गर्नु भएको छ। आज पनि यहाँहरूसँग त धेरै आउनुहुन्छ, कहिलेकाहीँ हामीसँग पनि जोडिनु भएको छ। आज मात्रै 2जना किसान चाहिँ निकै टाढाबाट सिन्धुपाल्चोकबाट आउनु भएको थियो, मलाई पनि भेट्ने गरेर पनि। जस्तो उहाँहरूले घाँसको कुरा गर्नुभएको थियो, मैले विज्ञसँग जोडिदिने काम पनि गरेँ। जस्तो किसानहरूले अहिले विभिन्न खालका घाँसहरू खोज्ने काम पनि भइरहेको छ र प्राइभेट सेक्टरबाट पनि भइरहेको छ। धेरै ठाउँहरूमा चाहिँ बिक्री वितरण भइरहेको हामी पनि देख्छौँ। यद्यपि अलिकति ग्ल्यामर जस्तो भइरहेको छ कुनै कुनै घाँसहरू, जस्तो सुपर नेपियर, यानि अगाडि अफियरमा भन्नुभएको थियो, अलिकति अन्यल पनि बनाइएको छ, अथवा चाहिँ यथार्थ पनि हो, अथवा अलिकति कन्फ्युजन जस्तो देखिन्छ सर। यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब सुपर नेपियर अथवा अहिले चाहिँ स्मार्ट नेपियर भनिन्छ, अथवा अन्य यो अर्कै प्रजाति हो, त्योभन्दा फरक छ भनेर पनि भनिराखेका छन् व्यवसायीहरूले। चाहिँ यो चाहिँ कति प्रजाति हुन्छ नेपियरमा चाहिँ? अझ यो नेपियरका प्रजातिको कुराकानी गर्दा त सुपरमा पनि अझै स्मार्ट अथवा अन्य नाम गरेर बजारमा जाँदै गर्दा चाहिँ अलिकति किसानहरूमा अन्यल छ। यो नेपियर सम्बन्धी एकदमै राम्रो समसामयिक प्रश्न गर्नुभयो, धन्यवाद। नेपियर सम्बन्धीमा चाहिँ अहिले अब हामी कहाँ नेपियर यो अहिले चाहिँ अब पछिल्लो समयमा नेपियर चाहिँ हाइब्रिड नेपियर भनेर चाहिँ आएको छ। यो चाहिँ कस्तो भने बाजरा र हाम्रो नेपियर, बाजराको चाहिँ यो धेरै बायोमास हुने, धेरै घाँस उत्पादन हुने खालको गुण र नेपियर पेनिसेटम पर्पोरियम भन्छ। नेपियरको चाहिँ बहुवर्षीय गुण र पेनिसेटम ग्लाउकम भनेर चाहिँ यो बाजरा, यो दुईटाको क्रस गरेर बनाएको हो। यसलाई चाहिँ एनबी हाइब्रिड भनेर, NB21 भनेर हामी कहाँ एकदमै पहिलादेखि नै NB21 नेपियर चाहिँ प्रचलनमा थियो नै। यो नै हाम्रो नेपियर हाइब्रिड नेपियर चाहिँ नेपालमा पहिलो भित्रेको चाहिँ NB21 नै हो। त्यसपछि चाहिँ अब हाम्रो भारतबाट CO3 CO4 भनेर कम्ब्याटर 3 कम्ब्याटर 4 भनेर कम्ब्याटर 5 भनेर अहिले रिसेन्टली चाहिँ कम्ब्याटर 6 भनेर पनि इन्डियाको कम्ब्याटरमाबाट रिलिज भएको छ भने अहिले पछिल्लो समयमा चाहिँ यो थाइल्यान्डबाट पनि अब यो सबै हाइब्रिड नेपियरलाई चाहिँ क्रस गर्ने क्रममा यो नेपियर चाहिँ अलिकति बहुवर्षीय घाँसमा अलिकति भोल्युम राम्रो भएको हुनाले चाहिँ यो थाइल्यान्डले पनि पाक्सोङ नेपियर भनेर चाहिँ रिलिज गरेको छ। त्यसैलाई नै अहिले सुपर नेपियर भनेर चाहिँ अहिले किसान माझ एकदमै लोकप्रिय भइरहेको अवस्था छ भने यस्तै गरेर अहिले चाहिँ अब स्मार्ट नेपियर भनेर पनि आएको छ। तर यसको यथार्थ चाहिँ हामीलाई आइसकेको छैन। अहिले हामीभन्दा किसान अगाडि जस्तो पनि देखिन्छ। जस्तो किसानहरू ल्याउनु भएको छ, यहाँहरूले उन्मोचन चाहिँ गरिसक्नु भएको छैन? उन्मोचन भएको छैन। यो त हाइब्रिड हो, यसलाई त हाम्रो दर्ता प्रक्रियामा मात्रै हुन्छ। अब किसानहरूले पनि अगाडि ल्याउनु भएको छ, तर यसको आधिकारिकता होइन यो पक्कै हो कि होइन त भन्ने कुरा। जस्तो अहिले स्मार्ट भन्छ, कसैले रेड नेपियर भनेर पनि सुनिन्छ, कहीँ नाइजेरियन नेपियर भनेर पनि आछ। भनेपछि यो विभिन्न किसिमका हाइब्रिड नेपियरहरू हो। यसको अलिकति आधिकारिकता र यसको क्वालिटी जुन वानस्पतिक गुणहरू छ जुन त्यो चाहिँ के हो कस्तो हो भन्ने कुरा चाहिँ अझ हाम्रो अध्ययनको विषय, त्यसको अनुसन्धान चाहिँ हुन बाँकी छ। यद्यपि राम्रो पनि हुनसक्छ, ठिक छ, राम्रै हुन्छ। सुपर नेपियरहरू जुन किसानको उसमा चाहिँ आएको सुपर फास्ट बढ्ने भएको हुनाले सुपर नेपियर भनियो यसलाई। हुन चाहिँ यो पाक्सोङ नेपियर हो, यो थाइल्यान्डबाट क्रस गरेको हो। अब यसमा चाहिँ अलिकति यो क्रस गर्दाखेरि चाहिँ ट्रिप्लोइड हुन्छ। यो ट्रिप्लोइड हाइब्रिड हो। यसको चाहिँ सिड प्रोडक्सन हुँदैन, सिड लागे पनि यसबाट सिड प्रोडक्सन हुँदैन। यो चाहिँ वानस्पतिक हाम्रो चाहिँ यो 3टा आँखला भएको ऊबाट नै हामीले चाहिँ त्यो सारेर नै हामीले चाहिँ जरा अथवा त्यसलाई चाहिँ कटिङ गरेर त्यसको 2टा आँखला चाहिँ जमिन मुनि तेर्सो गाडेर नै हामीले चाहिँ यसको चाहिँ प्रसारण गर्ने गर्छौँ। यसको प्रसारण एकदमै सजिलो भएको हुनाले चाहिँ वानस्पतिक प्रसारणबाट नै सजिलो हुने भएको हुनाले यसलाई चाहिँ हामीले सिडबाट प्रसारण गर्नलाई चाहिँ हामीलाई अलिकति खर्चिलो र टाइम कन्ज्युमिङ पनि हुने भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले यसरी नै वानस्पतिक प्रसारणमा नै अति उत्तम छ। अब यो सुपर नेपियरको चाहिँ अलिकति बढी चौडा पातहरू हुने होइन, हुन त कुनै पनि हाइब्रिड नेपियरको अलिकति चौडा पात हुने, छिटो बढ्ने र बायोमास बढी हुने र अलिकति राम्रो फर्टिलाइजर, राम्रो मलखाद र पानी सिँचाइको व्यवस्था गर्न सकेको खण्डमा चाहिँ हाम्रो 8-10 महिना लगभग वर्षैभरि चाहिँ यसले घाँस उत्पादन गर्न सक्छ। तर पक्कै पनि बर्खामा भन्दा चाहिँ हिउँदमा चाहिँ अलिकति कम उत्पादन हुन्छ होइन। त्यसरी चाहिँ यसलाई लिन सकिन्छ। सर, अब धेरै कुरा आइसकेको छ, यहाँले भनिराख्नु भएको छ। अन्तिम खण्डमा चाहिँ हामीले यहाँहरूले जुन संस्थागत जुन राष्ट्रिय चरण तथा घाँसेबारी अनुसन्धान कार्यक्रमले गरेका कार्यक्रमहरू, किसानको लागि के कस्ता अपडेटहरू छन्, आवश्यक छन् भन्ने खालको कुरा अलिक पछाडि जाउँला हामी। अहिले जुन राष्ट्रिय कृषि वन नीति 2076 पारित भइसके पछाडि कृषि र वनको सम्बन्ध त सँगै नै छ, एउटा पारस्परिक सम्बन्ध पनि छ। सँगसँगै चाहिँ यो नीतिले चाहिँ साँच्चीकै अब कृषिलाई पनि उठाउनको लागि सहयोग गर्नेछ अथवा चाहिँ के रहेछ नीतिमा चाहिँ अलिकति किसानले बुझ्ने गरे भनिदिनुहोस्। यो राष्ट्रिय कृषि वन नीति भनेर 2076 मा हाम्रो चाहिँ यो संयुक्त रूपमा यो वन मन्त्रालय र कृषि मन्त्रालयको
संयुक्त प्रयासमा चाहिँ हाम्रो यो कृषि वन नीति चाहिँ उ भएको छ। यो पक्कै पनि नेपाल चाहिँ पहिला पारम्परिक अहिले हाम्रो उसमा सुन्दाखेरि पनि नेपाल चाहिँ पारम्परिक रूपमा चाहिँ हाम्रो नेपालको कृषि परम्परागत कृषि प्रणाली चाहिँ कृषि वनमा एक वा अर्को रूपले आधारित थियो। जस्तो हाम्रो चाहिँ खेतको डिल कान्लामा चाहिँ डाले घाँस लगाउने, त्यो डाले घाँसको चाहिँ हाम्रो त्यो अनुसारको हाम्रो डाले घाँसमा चाहिँ हाम्रो पशुपालन हुने, त्यो खालको वन दाउरा गर्ने, घाँस दाउरा गर्ने, वन पाखामा घाँस दाउरा गर्ने क्रममा यसरी कृषि वनका एउटा अभ्यास चाहिँ हाम्रो भइ नै रहेको थियो। तर अहिले पछिल्लो समयमा चाहिँ अब सामुदायिक वन क्षेत्रमा चाहिँ सामुदायिक वनहरू लगाएको यस्ता कार्यक्रमले गर्दाखेरि चाहिँ कृषि वन चाहिँ अब हामीले निजी आफ्नो जग्गामा चाहिँ कृषि वन गर्नुपर्ने चाहिँ अहिले हाम्रो चाहिँ यो नीतिले चाहिँ यसरी पनि हाम्रो निजी जग्गामा चाहिँ कृषि वन गरेर चाहिँ अथवा हैसियत बिग्रेको जग्गालाई पनि सुधार गरेर कृषि वनको माध्यमबाट चाहिँ हामीले सुधार गरेर अब विभिन्न बालीहरू लिन सक्ने नगदे बाली, जडीबुटीदेखि लिएर चाहिँ तरकारी, खाद्यान्न बाली, घाँसे बाली, अनेक बालीहरू लिन सक्ने चाहिँ देखिन्छ। सर, जस्तो अहिले किसानहरूमा अवेरनेस भइरहेको छ र व्यावसायिक रूपमा पशुपालक किसानहरूले चाहिँ एउटा घाँसलाई पनि प्रवर्धन गर्नुपर्ने रहेछ, पशु आहार अन्तर्गत चाहिँ घाँस पनि महत्त्वपूर्ण चिज रहेछ भनेर अनुभव पनि गर्नुभएको छ र यो व्यावसायिक रूपमा गर्नेहरूलाई आवश्यक पनि छ। अलिकति घाँसको अपरिहार्यता सँगसँगै चाहिँ साँच्चै पशुपालक किसानहरू जुन घाँसमा आधारित व्यवसाय जुन घाँसमा आधारित पशुपालन गर्दै गर्दा चाहिँ लागत कम र उत्पादन पनि राम्रो हुने कुरा यहाँहरू जस्ता विज्ञले भनि पनि राख्नुहुन्छ। अलिकति घाँसको अवस्था सँगसँगै चाहिँ किसानहरूले घाँस खेतीलाई पनि सँगै अवलम्बन गर्नुपर्ने देखिन्छ। यसलाई चाहिँ किसानहरूले बुझ्ने गरेर भनिदिनुहोस् न, किसानहरूले घाँसे बालीलाई पनि सँगसँगै प्रवर्धन गर्दै गर्दा घाँसलाई पनि सँगसँगै व्यवस्थापन गर्दै गर्दा हुने फाइदाहरूको विषयमा। पक्कै पनि यो पशुपालन क्षेत्रमा चाहिँ 60देखि 70% चाहिँ हाम्रो चाहिँ कुल खर्च चाहिँ यो फिडिङमा हुन्छ भन्छौँ, आहारामा हुन्छ भन्छौँ। आहारामा फिडिङ गर्दाखेरि चाहिँ अब हाम्रो दानामा आधारित आहारा र घाँसमा आधारित आहारा भनेर यसरी दुईतिर हामीले वर्गीकरण गरेका छौँ। अब दानामा आधारित आहारामा हाम्रो पशुपालन गर्ने हो भने त्यसमा चाहिँ हाम्रो उत्पादन लागत एकदमै बढ्न जान्छ, जसबाट चाहिँ हामीले आशातीत आम्दानी चाहिँ प्राप्त गर्न सक्दैनौँ पशुपालन व्यवसायबाट। यसै अनुसार घाँसमा आधारित गरेर पशुपालन गर्ने हो भने चाहिँ हाम्रो पशु स्वस्थ पनि रहने र हाम्रो पर युनिट जग्गाको पनि उपयोग हुने र हामी चाहिँ एकदमै अहिले परालमा आधारित पशुपालन गरिरहेछौँ, जबकि पराल 15-20 रुपियाँ ढुवानी सुधा गरेर आफ्नो फार्ममा झर्दाखेरि 20 रुपियाँ 15 रुपियाँसम्म पर्न आउने परालमा आधारित हामीले खेती गरिरहेछौँ, यो परालमा आधारित पशुपालन गरिरहेछौँ। जबकि हामीले घाँसमा आधारित गर्ने भने त्योभन्दा कम मूल्यमा चाहिँ हामीले कम लागतमा परालभन्दा कम मूल्यमा हामीले स्वस्थ पशुपालन गर्न सक्छौँ र दुध र मासु उत्पादनमा हामीले वृद्धि गर्न सक्छौँ। भनेपछि यो आवश्यकता पनि छ, अपरिहार्यता पनि छ र किसानहरूले बुझ्नै पर्छ। उहाँहरूले आफ्नो जग्गाको प्रकृति हेर्नु पर्यो। जग्गामा घाँस भन्नाले जग्गामा पक्कै पनि सिँचाइ हुनु पर्यो। अब हाम्रो चाहिँ यो मौसम घाँसहरू भन्नाले हामी चाहिँ यो 4 प्रकारले मैले चाहिँ घाँसलाई वर्गीकरण गरिरहेको छु। जस्तो एउटा हिउँदे घाँस हुन्छ हैन, हिउँद महिनामा लगाउने घाँस, जुन चाहिँ नेपालको पशुपालनमा चाहिँ हिउँद चाहिँ एकदमै हिउँदको 6 महिना 7 महिना 8 महिनासम्म जान्छ। यो चाहिँ अत्यन्त सुक्खा समय हो, कठिन हो। यसमा चाहिँ हामीलाई चाहिँ अब हिउँदलाई चाहिँ हाम्रो पशुपालनको लागि जै घाँस एकदमै वरदानै हो। जै, बर्सिम, भेज घाँस, केराउ, घाँसे केराउ हुन्छ हाम्रो। यस्तो खालका घाँसहरू लगाएर चाहिँ हिउँदमा पशुपालन गर्न सकिन्छ भने अब अर्को चाहिँ बर्खे घाँसहरू भन्छौँ। अब यो चाहिँ टिओसेन्टी भन्छ, मकै चरी, अनि यो मकै घाँस, मकै पनि घाँसको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै यो सुडान, बाजरा, सरगमहरू, जुनेलो घाँसहरू यो चाहिँ मल्टिकट 3-4 कटसम्म कटिङ गरेर चाहिँ पशुपालन गर्न सकिन्छ। यो नै खास चाहिँ हिउँदे र वर्षे घाँस नै यो क्वान्टिटीको हिसाबले, भोल्युमको हिसाबले पशुपालनको लागि नहुने हाम्रो चाहिँ गर्नै पर्ने चाहिँ यो चाहिँ एकदमै अपरिहार्यता हो भने अब अर्को चाहिँ केही पर्सेन्ट 30%, 20% चाहिँ बहुवर्षीय घाँसबाट चाहिँ यो चाहिँ बर्खायामको लागि चाहिँ त्यो घाँसबाट पनि हामीले चाहिँ पशुपालन गर्न सक्छौँ भने अब चाहिँ फेरि हिउँदको सुक्खायाममा डाले घाँस पनि हाम्रो जुन चाहिँ कृषि वनको पनि कुरा गऱ्यौँ, डाले घाँसका प्रजातिहरूले चाहिँ हाम्रो हिउँदको सुक्खायाममा पनि टाँकीहरू लगायतका चाहिँ घाँसहरूले चाहिँ हिउँदको सुक्खायाममा पनि हामीलाई चाहिँ भरथेक गर्ने हुनाले एउटा चाहिँ यो डाले घाँस पनि भयो। यसरी चाहिँ हिउँदे घाँस, बर्खे घाँस, बहुवर्खे घाँस र डाले घाँस गरेर 4 प्रकारको घाँस भयो। अनि एउटा हामीले बिर्सनै नहुने एउटा घाँस चाहिँ एउटा हाम्रो चाहिँ स्थानीय घाँस भनेर छ, जुन चाहिँ हाम्रो चाहिँ यो परम्परागत नेपालको पशुपालन चाहिँ स्थानीय घाँस र वन
वनको छेउला वन दाउरा घाँस दाउरा गर्दाखेरिको जुन वनको डाले घाँस र भुइँ घाँस स्थानीय घाँसबाट नै हाम्रो चाहिँ परम्परागत पशुपालन चलिरहेको र हाम्रो चाहिँ अर्को बिर्सन नहुने चाहिँ स्थानीय घाँसको पनि प्रमोसन गरेर अलिकति उत्कृष्ट ठहरेका स्थानीय घाँसहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्ने चाहिँ जस्तै अहिले प्रवर्धन गर्नुपर्ने कुन देखिन्छ स्थानीय स्तरका घाँस? अब स्थानीय घाँस भन्नाले अब हाम्रो एउटा अब एकदमै प्रचलित किसानहरूले एकदमै बुझ्नुहुने अमृतसो घाँस है, यो पनि स्थानीय हो। तर अब अमृतसो त स्थानीय होइन कि भने जस्तो भ्रममा पनि हुनुहुन्छ होला। यो अमृतसो घाँस चाहिँ हाम्रो एकदमै राम्रो नेपालको लागि राम्रो स्थानीय घाँस हो। यो चाहिँ अब कृषि वनको प्रणालीमा पनि अत्यन्त उपयुक्त। यो चाहिँ यसले चाहिँ घाँस पनि दिने, यसबाट कुचो पनि उत्पादन भएर किसानहरूलाई थप आम्दानी हुने र यसका चाहिँ त्यो जुन चाहिँ यो हार्ड स्टिमी पार्ट छ, कडा पार्टले चाहिँ दाउरा पनि हुने हुनाले चाहिँ यो चाहिँ मल्टी युज बहुआयामिक यसको चाहिँ फाइदाहरू चाहिँ छ भने त्यो लगायत अब विभिन्न प्रकारका हाम्रा वंशहरू चाहिँ छ जुन चाहिँ अब आफ्नो यो ठाउँ विशेष अनुसार चाहिँ किसानहरूले अब चित्रे वंशो, घोडे वंशो, कुकुर वंशो, कनिको वंशो भनेर विभिन्न वंशका प्रजातिहरू छ। त्यस्तै अब यो खर घाँसहरू, मुसे खरुकी भन्नेहरू घाँसहरू छ, बाँसपाते घाँसहरू भन्ने। अब यो किसानहरूले आफ्नो ठाउँ अनुसारले यसको चाहिँ नाम फरक छ होइन। तर यस्ता खालका घाँसहरू थारखरी भन्छ होइन, यस्ता खालका घाँसहरू चाहिँ हाम्रो युज भइरहेको छ। जुन चाहिँ अब यो अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ यो सिम्बोपोगन, क्राइसोपोगन, हेटेरोपोगनहरू विभिन्न खालका चाहिँ यो घाँसहरू चाहिँ यो मतलब युज भइरहेको छ। भनेपछि स्थानीय स्तरका घाँसहरूलाई पनि हामीले सँगसँगै प्रवर्धन गर्नु पर्यो, व्यवस्थापन गर्दा चाहिँ स्थानीयलाई पनि सँगै जोड दिनु पर्यो र आवश्यकता अनुसार चाहिँ हामीले अहिले के आएका छन् यिनीहरूलाई पनि खोज्नु पर्यो भन्ने खालको यहाँको निष्कर्ष रह्यो। अनि यो सेवा टेवाको लागि चाहिँ स्थानीय घाँस हो। स्थानीय घाँस फेरि हामीलाई चाहिँ त्यस्तो बढी चाहिँ जुन न्युट्रिसियसको जुन पोषणको हिसाबले चाहिँ त्यस्तो अलिकति त्यति उपयुक्त त त्यति छैन। तर चाहिँ जुन हामीले जस्तो परालमा ढोडमा आधारित भएर पशुपालन गर्नु भन्दा चाहिँ स्थानीय घाँसको जुन चाहिँ यो चाहिँ फेरि यसको चाहिँ मनसुन सिजन सुरु भएपछि जेठ असारबाट चाहिँ मजाले पलाउन सुरु भएर चाहिँ असोज कार्तिकसम्म चाहिँ यसको चाहिँ लाइफ रहन्छ। सर हामीले दुई चारवटा कुरा गऱ्यौँ। सँगसँगै मैले यहाँले यो पुस्तक ल्याउँदै गर्दा राष्ट्रिय कृषि वन नीति 2076 ल्याउँदै गर्दा चाहिँ सँगसँगै कृषि वन अन्तर मन्त्रालय यो समन्वय समिति पनि अहिले सञ्चालनमा रहेको छ र यो समितिले गरेका र कृषि वनका परिपूरक पारस्परिक सम्बन्ध छन् भन्ने खालको काम र अरू केही कामहरू पनि होलान् सायद यहाँले केही समयपछि भन्नुहुन्छ। हामी एउटा टेलिफोन कल लिन्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। सायद टेलिफोन कटिया छ, यहाँ पनि आउन सक्नुहुन्छ 0513222। सर मैले अगाडि भनेको कुरा जस्तो कृषि वन अन्तर मन्त्रालय जुन यो समन्वय समिति जुन कृषि र वनको पारस्परिक सम्बन्ध छ है भन्ने खालको एउटा समिति बनेको छ, यसले के गरिराखेको छ? हजुर, यो कृषि वन अन्तर मन्त्रालय समन्वय समिति भनेर यसलाई कृषि वन नीतिलाई चाहिँ हाम्रो यो वन मन्त्रालय र कृषि मन्त्रालय दुइटाले नै स्वामित्व ग्रहण गरेको छ। र अहिले चाहिँ यो कृषि 5 वर्षको चाहिँ टर्म हुन्छ कृषि र वन मन्त्रालयमा। अहिले चाहिँ कृषि मन्त्रालयको सचिवज्यूको संयोजकत्वमा चाहिँ कृषि अन्तर मन्त्रालय कृषि वन समन्वय समिति भनेर छ। त्यसमा चाहिँ अब हाम्रो राष्ट्रिय योजना आयोगको सहसचिव योजना हेर्ने, त्यसपछि चाहिँ हाम्रो अब चाहिँ कृषि मन्त्रालयको चाहिँ कृषि वन हेर्ने फोकल पर्सन, त्यस्तै वन मन्त्रालयको कृषि वन हेर्ने फोकल पर्सन, त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदको एकजना प्रतिनिधि, त्यस्तै कृषि तथा वन विश्वविद्यालयको प्रतिनिधि, अनि त्यस्तै किसान प्रतिनिधि, अनि किसानको सामुदायिक वनका प्रतिनिधिहरू गरेर चाहिँ यसरी 9 जनाको चाहिँ सदस्य चाहिँ कृषि अन्तर मन्त्रालय कृषि वन समन्वय समिति हो। सबै सेक्टरको व्यक्तिहरूलाई एउटा समिति बनाउनु छ। अनि काम चाहिँ के गर्दैछ यसले चाहिँ? अब 76 अब यसको भर्खरै मिटिङ सुरु भएर चाहिँ यसले कामहरू गर्दैछ। अब यसले चाहिँ अब यो कृषि वन चाहिँ यो भेग सब्जेक्ट भएको हुनाले यो मेगा प्रोजेक्टहरूको बारेमा पनि कुराहरू हुँदैछ होइन। यसमा चाहिँ पछि यसमा चाहिँ के यसको आउला। सर अब हामीले यो कृषि वन नीतिका कुराहरू त भइ नै सके र कृषि वन पारस्परिक सम्बन्ध पनि छ र हामीले परापूर्व कालदेखि नै कृषि वनका विभिन्न प्र्याक्टिसहरू गरिसकेका छौँ र गर्दै पनि आएका छौँ भन्ने कुरा यहाँले पनि भन्नुभएको छ। अगाडि हामी रिपोर्टमा पनि पढेका थियौँ। अब जुन घाँसे बालीको अवस्था, जुन घाँसे बाली जुन चरणको अवस्थालाई चाहिँ हेर्दै गर्दा चाहिँ नेपालमा जस्तो चरणको अवस्था कस्तो छ अहिले? चरणको अवस्था भन्नाले चाहिँ अब चरण घाँसे बालीको अवस्था भन्नाले चाहिँ अब हामी कहाँ अहिले चाहिँ कस्तो छ भने यो बिउको अलिकति अभाव रहेको छ होइन। बिउ चाहिँ अब भनेको बेलामा सही समयमा चाहिँ बिउ प्राप्त गर्न किसानहरूलाई चाहिँ अलिकति कठिनाइ भएको जस्तो मैले देखेको छु। त्योभन्दा पनि अझ यो जेठ असारमा चाहिँ जुन बेला चाहिँ हाम्रो प्लान्टिङ टाइम हुन्छ त्यो त्यसमा चाहिँ हाम्रो वानस्पतिक बिरुवा प्रसारण जस्तो प्लान्टिङ म्याटेरियल भन्छौँ, बिरुवाको चाहिँ जुन स्याप्लिङ सेट्सहरू चाहिँ जरासहितको बिरुवाहरू चाहिँ जुन अथवा डाले घाँसका बिरुवाहरू यिनीहरूको चाहिँ उत्पादनमा चाहिँ समस्या भइरहेको चाहिँ छ। यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो जस्तो घाँसे बाली जुन चरणका कुरा अवस्था कृषि वनसँग जोडिएको कुरा
सँगसँगै हरेक कुराहरू चाहिँ हामीले बुझ्नै पर्ने रहेछ र हरेक कुराहरू मेन्टेन गर्दै जानुपर्ने रहेछ। जस्तो स्थानीयलाई पनि हामीले प्रबन्धन गर्नुपर्ने र आवश्यकता अनुसारका विभिन्न खालका प्रजातिहरूलाई पनि हामीले सँगसँगै व्यवस्थापन गरेर अगाडि बढ्यो भने चाहिँ त्यसबाट पशुपालनबाट राम्रै फाइदा लिन सकिने कुरा पनि भयो, यहाँले भनिराख्नु भएको छ। अरू ध्यान दिनुपर्ने कुराहरू के छन् सर घाँस व्यवस्थापन गर्दै गर्दा? घाँस व्यवस्थापन गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हामीलाई चाहिँ वर्षैभरि चाहिँ हरियो घाँस उत्पादन हुने चाहिँ हामीले एउटा क्यालेन्डर फलो गर्नुपर्ने हुन्छ। वर्षैभरि हरियो घाँस उत्पादन गर्नको लागि चाहिँ अब मुख्य गरी त मैले अघि नै भनिहालेँ, हिउँदे घाँस र बर्खे घाँस, हिउँदको लागि हिउँदे घाँस र बर्खा महिनाको लागि बर्खे घाँसको चाहिँ एकदमै सघन रूपमा चाहिँ हामीले घाँस खेती गर्नै पर्यो पशुपालनको लागि। यो नै आहाराको मुख्य स्रोत हो घाँसे आहाराको भने। अब त्यसको साथसाथै अब बहुवर्षे घाँसहरू होइन, बहुवर्षे घाँसहरू जस्तो मुलाटो, नेपियर, यो सुपर नेपियरहरू, अहिले अब CO3, CO4, CO5हरू, यो कम्ब्याटरहरू खालका नेपियरहरू, हाइब्रिड नेपियर लगायत मुलाटो 1, मुलाटो 2 भनेर यो सिग्नल घाँस होइन, अनि पासपालम लगायतका चाहिँ यो पारा घाँस भनेर चाहिँ छ, यस्ता लगायतका घाँसहरू। अनि यो बदामे घाँसहरू भनेर चाहिँ स्टाइलो, यो चाहिँ कोसे घाँसहरू हो, अत्यन्त उपयोगी छ। यस्ता घाँसहरू चाहिँ हामीले खेती गर्नुपर्ने हुन्छ लगायत। अनि डाले घाँस चाहिँ अब हामीले इपिलिपिल, अब यो फ्लेमेन्जिया भटमासे भन्छौँ, त्यसपछि चाहिँ अहिले यो मेन्दुला, त्यसपछि अब हाम्रो यो परम्परागत टाँकी कोइरालोहरू होइन, लगायत अब यो राई खनायो हुने ठाउँमा अब यो हेरेर छ, कुनै भूगोलमा कुनै डाले घाँस हुन्छ, कुनै भूगोलमा कुनै डाले घाँस हुन्छ। जस्तो हाम्रो पश्चिमको लागि चाहिँ यो भीमल घाँस, भीमल डाले घाँस एकदमै उपयुक्त छ। त्यस्तै राई खन्युहरू छ हाम्रो यो तनहुहरू, यो बिचको सेक्टरको लागि, मध्य पहाडको लागि। अब निमारोहरू, त्यस्तै हाम्रो पाखुरी, गोगन लगायतका डाले घाँसहरूको पनि हामीले चाहिँ खेती गरेर चाहिँ पशुपालन चाहिँ गर्नुपर्ने हुन्छ। सर अब यो यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो कोसे र अकोसे घाँसका प्रजातिहरू मिलाएर लगाइयो भने चाहिँ पशुपालनमा फाइदा हुन्छ अथवा चाहिँ यसरी मेन्टेन गरेर लगाउनुपर्छ, व्यवस्थापन सही हुन्छ भनेर पनि यहाँहरू जस्ता विज्ञले पनि भनिराख्नुहुन्छ। जस्तो कोसे अकोसेका अलिकति केही प्रजातिहरू र सँगसँगै चाहिँ लगाउनु पर्ने हुन्छ। यो चाहिँ यो कस्तो भने कोसे र अकोसे एकदमै राम्रो प्रश्न गर्नुभयो। घाँस भन्नाले चाहिँ हाम्रो एउटा कोसे घाँस हुन्छ, एउटा अकोसे घाँस हुन्छ। कोसे घाँस भनेको चाहिँ हाम्रो केही पनि होइन, जसमा चाहिँ कोसा लाग्छ, लेग्युम्स वर्गको भन्छ। यो जसमा चाहिँ कोसा लाग्ने घाँस हुन्छ त्यो चाहिँ कोसे घाँस हो। यसमा चाहिँ प्रोटिन अलिकति बढी हुनाले चाहिँ यो कोसे र अकोसे घाँस चाहिँ मिसाएर लगाउँदाखेरि चाहिँ पशुले, तर हामीले खुवाउँदाखेरि चाहिँ पशुको आहारामा चाहिँ घाँसमा 30% जति मात्रै कोसे घाँस र बाँकी 70% चाहिँ अकोसे घाँसै मिसाएर दिनुपर्छ। किनभने कोसे घाँस बढी हुँदाखेरि चाहिँ पशुलाई पच्न गाह्रो हुने, प्रोटिनको मात्रा बढी हुने, अलिकति बढी लेग्युमिनस भएको हुनाले बढी मोइस्चरको मात्रा हुने, पेटमा चाहिँ टिम्प्यानी भन्छ, पेट फुल्ने हुन्छ, त्यसले गर्दा चाहिँ अप्ठ्यारो हुन्छ। जस्तो यो चाहिँ जस्तो घाँसकै कुराकानी गर्दा अहिले यहाँले भन्दै गर्दा टेक्निकल कुरा पनि त रहेछन्। जस्तो 30% मात्रै प्रयोग गर्दा हुन्छ कोसे भनेर यहाँले सँगसँगै जस्तो बराबर दुईटै प्रयोग गर्ने गरेर भन्दा सरस्वती रूपमा भन्दा त धेरै फरक पर्ने रहेछ। टेक्निकल कुरा चाहिँ ध्यान दिनुपर्छ। टेक्निकल कुराहरू ध्यान दिनुपर्छ, कति खुवाउने, जस्तो कसरी खुवाउने भन्ने पनि कुराहरू भयो। जस्तो हामीले चाहिँ अब कोसे घाँसलाई चाहिँ फ्रेस कटिङ गर्ने बित्तिकै खुवाउनु भन्दा चाहिँ 2-4 घन्टा ओइलाएर चाहिँ हामीले दिँदाखेरि चाहिँ त्यसको चाहिँ जुन चाहिँ अलिकति जुन मैले अघि भनेको जुन चाहिँ कतिपय कोसे घाँसहरूमा चाहिँ त्यो अक्जालिक एसिडहरू, हाइड्रोसाइनिक एसिडहरू खालका चाहिँ मिमोसिनहरू हुने चाहिँ त्यो चाहिँ अलिकति 2-4 घन्टा ओइलाएर दिँदाखेरि चाहिँ त्यसको चाहिँ अलिकति जुन चाहिँ त्यसले गर्ने हानि चाहिँ कम गर्ने र खास इफेक्टै नगर्ने चाहिँ पशुवस्तुलाई हुन्छ। जस्तो कोसे घाँसमा चाहिँ सुकाइसके पछाडि पछि प्रयोग गर्दा चाहिँ हुन्छ कि हुँदैन, कतिको मात्रा हुन्छ पौष्टिक आहार चाहिँ? कोसे घाँसलाई सुकाएरै गर्ने चाहिँ जसलाई चाहिँ हामीले हे बनाउने भन्छौँ होइन, हे बनाउँदा चाहिँ त्यो सुकाएर गर्दाखेरि चाहिँ यो पौष्टिक आहार त्यसमा कायमै रहन्छ। केही मात्रामा चाहिँ घट्न गए तापनि त्यो चाहिँ अब हे चाहिँ फेरि कस्तो भने हिउँदको सुक्खा याममा चाहिँ खुवाउनु पर्ने र विशेष गरी यो उच्च हिमाली क्षेत्रका कृषकहरूले चाहिँ हेको आधारमै पशुपालन गर्नुपर्ने। अब हिउँले चाहिँ सबै ढाकेको हुनाले चाहिँ यो यति बेलामा चाहिँ जुन हिउँदमा चाहिँ एकदमै गाह्रो पर्छ पशुपालनलाई, त्यसमा चाहिँ हे गर्न सकिन्छ। तर अन्तिम खण्डमा छौँ कि बाँकी कुरा त थियो, यद्यपि समय सकिन सकेको छ। अन्तिम खण्डमा यहाँको जुन राष्ट्रिय चरण तथा घाँसेबारी अनुसन्धान कार्यक्रम अन्तर्गत केही कार्यक्रमहरू छन्, लेटेस्ट कार्यक्रमहरू चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ यो जातीय विकास, हाम्रो चाहिँ अब राष्ट्रिय चरण तथा घाँसेबारी अनुसन्धान कार्यक्रमले चाहिँ अब हामीले विभिन्न अब बर्खे, बहुबर्खे, हिउँदे, डाले घाँस लगायतका घाँसहरूको उन्मोचन, जातीय विकासका कार्यक्रमहरू नै हाम्रो चाहिँ प्रमुख कार्यक्रम हो। त्यस्तै क्रममा चाहिँ अब हामीले चाहिँ अहिलेसम्म चाहिँ 15वटा घाँस चाहिँ उन्मोचन गरिसकेका छौँ। जयको मात्रै भन्नुहुन्छ भने 6वटा जात उन्मोचन गरिसकेका छौँ हिउँदे घाँसमा। त्यस्तै अब चाहिँ बर्सिममा चाहिँ ग्रिन गोल्ड भनेर चाहिँ हामीले उन्मोचन गरिसकेका छौँ भने भेज घाँस हिउँदको लागि भेज घाँसमा कुटिल कोसा 1 भनेर चाहिँ रिलिज गरिसकेका छौँ। त्यस्तै चाहिँ बर्खे घाँसको लागि चाहिँ मकैचरी 1 भनेर चाहिँ हामीले टिओसेन्टी
लाई चाहिँ मकैचरी 1 भनेर हाम्रो चाहिँ त्यसरी रिलिज भएको छ भने बहुवर्षीय घाँसमा चाहिँ नेपियरकै हाम्रो पुरानो जुन चाहिँ हाइब्रिड नेपियर होइन हात्ती घाँस 1 भनेर नेपियर हाम्रो चाहिँ नेपालमै रिलिज भएको नेपियरलाई चाहिँ हात्ती घाँस पनि भनिने हिसाबले चाहिँ हामीले हात्ती घाँस 1 भनेर नेपियर घाँस रिलिज गरेका छौँ। त्यस्तै सेटेरिया घाँसलाई चाहिँ हामीले खुमल बन्सो भनेर चाहिँ रिलिज गरेका छौँ। जुन चाहिँ मैले यो बन्सो भन्ने बित्तिकै सम्झेँ स्थानीय घाँसमा पनि हामीले विभिन्न प्रकारको मैले बन्सोको कुरा गरेको थिएँ। त्यो बन्सो जस्तै देखिने तर अलिकति उन्नत खालको सेटेरिया भन्ने घाँस भएको हुनाले हाम्रो स्थानीय बन्सो जस्तै देखिने तर त्योभन्दा अलिकति धेरै नै बढी घाँस हुने अलिकति अग्लो हुने बिरुवाको उचाइ र राम्रो बिउ लाग्ने र बिउबाट प्रसारण पनि गर्न सकिने भन्नाले हामीले खुमल बन्सो भनेर उन्मोचन गरेका छौँ। त्यस्तै हामीले स्टाइलो घाँस एकदमै बहुवर्षीय बाख्राको लागि पनि अत्यन्त उपयुक्त स्टाइलो पाल्पा स्टाइलो भनेर चाहिँ यसरी उन्मोचन गरेका छौँ। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो र हाम्रा आम दर्शक किसानहरूका समस्या जिज्ञासाहरूलाई पनि समाधानको लागि प्रयास गरिदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर नमस्कार आशिष। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै। कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या जिज्ञासा अनियोल गुनासाहरू छन् भने 985110979192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।